हेलो एंड नमस्ते हाई सबैजनालाई, वेलकम टू माई ब्लग। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु है गाइज। यताको यो चारवटा छ नि, एउटा दुईवटा तिनवटा चारवटा, यो चाहिँ होलिस्टेन गाई है। यसले चाहिँ धेरै दुध दिन्छ। हाम्रो दुईवटा भाइहरूले चाहिँ गाई धोइराखेन है गाइज। यहाँ चाहिँ होइन 70-80 गाई छ है, ठुल्ठुलो गाई। बिहान नि बेलुका नि दुईचोटि सफा गर्नुपर्छ क्या। ए कति राम्रो छ है बाछी। मैले चाहिँ ठुल्ठुलो गाई चाहिँ देखाएँ है। अब म हजुरहरूलाई सानसानो बाछीहरू पनि देखाउँछु है। ट्याक्कै यहाँ यतापट्टि छ कि बाछी चाहिँ, होइन। यो चाहिँ यो फार्म चाहिँ तनहुँकै नम्बर वान फार्ममा गनिएको छ है गाई। यो गाई फार्म छ नि, यो बिक्रीमा पनि छ कि, होइन। एउटा टिम नै आएको थियो कि, 12-13 टिम आएको थियो। अनि चाहिँ 12 करोडमा चाहिँ किन्ने कुरा चाहिँ भएको छ है। यो चाहिँ हाम्रो बाछीहरू है, घाँस काट्नको लागि चाहिँ मान्छेहरू कामदार छन् के, उनीहरू चाहिँ अहिले घाँस काट्न गएका छन् के है। ट्याक्कै यो चाहिँ मेसिन है, ट्याक्कै हाँडी यसरी डोरी डोरी आउँछ क्या। गाई चाहिँ यो चाहिँ भ्याट है, यो नि भ्याट, यो नि भ्याट, यो नि भ्याट है। यो 500 लिटरको भ्याट, यो 500 लिटरको भ्याट, यो 1000 लिटरको भ्याट है। हरेक एक दिनमा होइन ट्रकहरू चाहिँ दुध लिन आउँछ है। त्यही दुध नबिग्रियोस् भनेर चाहिँ यो भ्याटहरूमा चाहिँ राखिन्छ क्या दुध है। अनि यसको स्विच चाहिँ यहाँ छ कि है, यहाँबाट ठ्याक्कै खोल्ने हो है। अब यहाँ पाइप लाइन छ, अनि पाइपबाट त बाहिर गयो होइन, अनि बाहिरबाट यहाँ पाइपबाट अनि उसमा हालिन्छ है ट्रकमा, होइन। बिहान बेलुका घाँस चाहिँ यसमा ल्याइन्छ है गाई। बाहुबली फिल्म त हेर्नुभएको थियो नि है, हेर्नु है नेपालको बाहुबली गाई। हल्का सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला है। त आज चाहिँ म भिडियो यहीँ इन गर्छु है गाई।